नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूको लागि चाउचाउ र अन्डाबाट बनेको छिटो मिठो खाजाको रेसिपी लिएर आएकी छु। यसलाई चाहिँ चाउचाउको रोटी पनि भनिन्छ र चाउचाउ अन्डाको अमलेट पनि भनिन्छ। घरमा कोही झट्ट पाहुना आउँदा होस् या आफूलाई एकदमै भोक लागेको बेला होस्, यसलाई तुरुन्त बनाइहाल्न सकिन्छ र यो खानामा पनि एकदमै स्वादिलो हुन्छ। आउनुहोस् बनाउनतिर लागौँ है त। मैले यहाँ ग्यास अन गरेर एउटा भाँडामा पानी उमाल्न राखिसकेको छु। पानी उम्लिसकेको छ। म यसमा एउटा वाइ वाइ चाउचाउलाई खोलेर राख्दैछु र यसको मसलाहरू चाहिँ हामी पछि राख्छौँ। अहिले चाहिँ वाइ वाइलाई मात्रै पाक्ने गरी उमाल्छौँ। अब 3-4 मिनट उमालेपछि यो चाउचाउ पाकिसकेको छ। म ग्यास अफ गर्दैछु। अब एउटा छन्नी राखेर चाउचाउलाई यसरी छान्नुपर्छ। अब एउटा बोल लिएर यो सबै चाउचाउलाई म यहाँ राख्दैछु। अब यसमा म 2वटा अन्डालाई पनि फोडेर राख्दैछु र एउटा मसिनो गरी काटेको प्याजलाई पनि यहाँ राखेँ। यसरी नै मसिनो गरी काटेको गाजरलाई पनि मैले यहाँ राखेँ र एउटा सानो साइजको टमाटरलाई पनि काटेर मैले यहाँ राखेँ। अलिकति काटेको धनिया पत्तालाई पनि यहाँ राखौँ र हरियो काटेको खुर्सानीलाई पनि स्वादअनुसार यहाँ राख्नुपर्छ र यो वाइ वाइको मसलालाई पनि मैले यहाँ राखेँ। यसरी नै आधा चम्चा जिरा धनियाको धुलोलाई पनि मैले यहाँ राखेँ। यसरी नै आधा चम्चा रातो धुलो खुर्सानी पनि राखेँ र अन्तिममा स्वादअनुसार नुन पनि यहाँ राख्ने र एउटा चम्मच लिएर यो सबै चिजलाई राम्रोसँग मिक्स हुने गरी मिक्स गर्ने र यति क्वान्टिटीबाट 2वटा रोटी चाहिँ मजाले बन्छ। र अब यो राम्रोसँग मिक्स भइसकेको छ र अब मैले ग्यास अन गरेर एउटा प्यान तताइसकेको छु र म यसमा 1 चम्चा तेल राख्दैछु र अब यसमा 1 चम्चा तेल राखेर प्यानलाई सबैतिर लाग्ने गरी फैलाउँदैछु र अब यो मिक्सलाई ठुलो चम्चाले 2-3 चम्चा प्यानमा राख्ने र यसलाई बिस्तारै फैलाएर रोटीको जस्तो सेप दिने। यसलाई धेरै बाक्लो वा धेरै पातलो चाहिँ बनाउनु हुँदैन। यसलाई अब हामी मिडियम हिटमा 3 मिनेट जति पकाउँछौँ र यसलाई एकातिर मजाले खरिएपछि अर्कोतिर पल्टाउनु पर्छ। पल्टाउँदा चाहिँ हजुरहरूले पनि एकदमै ध्यानपूर्वक पल्टाउनु होला, नत्र यो फुट्न सक्छ। अब अर्को साइडलाई पनि हामी यसरी नै केही बेर पकाउँछौँ। अब चाहिँ दुवैतिरबाट यो पाकिसकेको छ। यसलाई म अब प्लेटमा निकाल्दैछु र बाँकी रहेकोलाई पनि यसरी नै पकाउनु होला। अब यो हाम्रो चाउचाउ र अन्डाबाट बनेको छिटो मिठो खाजा रेडी भइसकेको छ। यसलाई हामी अचार वा सससँग सर्भ गर्न सक्छौँ। हजुरहरूले पनि घरमा यसरी नै चाउचाउ र अन्डाबाट बनेको खाजालाई अवश्य पनि ट्राई गर्नुहोला र मलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र मन पर्यो भने लाइक र सेयर पनि गरिदिनु होला र यदि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र अलरेडी सब्स्क्राइब गर्नुहुने भ्युअर्सहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।